सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैं रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन बिहान 10 बजेदेखि अभिवादन सबैलाई मानसिक तनावबाट मानसिक तनावबाट आत्महत्या गर्ने हरेकलाई माननीय शिक्षा मन्त्रीज्यू सम्माननीय प्रधानमन्त्रीज्यू र राष्ट्रपतिज्यूले अर्थात् राज्यको प्रमुख सरकारी प्रमुख ज्यूबाट श्रद्धाञ्जली व्यक्त गर्दा उपयुक्त हुन्छ किनभने शिक्षा समाजले अथवा विद्यालयमा आध्यात्मिक प्रधान भएन भने त्यस्तो स्थिति आउँछ यदि शिक्षामा सामाजिक शिक्षामा विद्यालयको शिक्षामा आध्यात्म प्रधान शिक्षा हामीले दियो भने जसको कारणले तनावमा तनावको कारणले मृत्यु कसैले पनि रोज्दैन आत्महत्या कसैले पनि रोज्दैन यदि आध्यात्म प्रधान शिक्षा हामीले शिक्षा स्तरमा समाज स्तरमा समाजले देशले अन्तर्राष्ट्रले दिन सक्यो भने आध्यात्म प्रधानतामा मानसिक दबाव तनावले आत्महत्या कसैले पनि गर्दैन त्यसकारणले संसारमा जहाँ कहीँ अत्यधिक तनाव खेप्न नसकेर जो आत्महत्या गरेको पाउँछौँ जो वर्तमानमा व्याप्त छ यसको एकमात्र समाधान हो अध्यात्म विद्याको प्रधानता रूपले शिक्षा प्रदान गर्न सकिरहनु हरेक देशले यो हरेक देशको लागि त्यो भयङ्कर दुष्परिणामबाट बच्न बचाउनलाई अत्यन्त संवेदनशील अवस्थाबाट बच्न र बचाउनलाई यो अत्यन्त आवश्यक छ यसको प्रसङ्ग हो तीन दिन अगाडि नेपालको सुर्खेतमा 18 वर्षीय युवाले चिठी लेख्नुभयो नेपालको गृहमन्त्रीज्यूलाई रमी लामिछानेज्यूलाई र बालेन समेतलाई बालेनजी समेतलाई सम्झेर चिठी लेख्नुभएको रहेछ आत्महत्या गर्नुको अगाडि त्यो कागज आफ्नो खोल्तीमा राखेर आत्महत्या 18 वर्षको युवाले गर्नुभएको रहेछ नेपालको सुर्खेतमा तीन दिन अगाडिको कुरा हो मैले फेसबुकबाट सुनेको देखेको त्यो पत्रमा लेखिएको रहेछ म अत्यधिक तनावले गर्दा खप्न नसकेर नै मैले आत्महत्या गरेको हुँ भनेर आफ्ना आदि इच्छाहरू त्यो नेपालको वर्तमान गृहमन्त्री अत्यन्त आदर्श नेतृत्व सम्हालिरहनु भएका रवि लामिछानेज्यूलाई र समाजको सुधारमा अग्रपङ्क्तिमा अनवरत हिँड्नु भइरहेका काठमाडौँका मेयर बालेनज्यूलाई समेत स्मरण गरेर लेख्नुभएको रहेछ त्यो बच्चाले युवाले 18 वर्ष युवाले जो होनहार थिए बच्चा ज्यादै सुपात्र थिए ज्यादै सज्जन थिए उनीहरूले त्यसको
नैतिक जिम्मेदार गलत शिक्षा प्रणालीले नै लिनु पर्छ यसको लागि प्रायश्चितको लागि र भविष्यमा यस्तो नहोस् भन्नका लागि शिक्षा मन्त्रीज्यूले प्रधानमन्त्रीज्यूले राष्ट्रपतिज्यूले अथवा जुन देशमा कार्यकारी प्रमुख हुनुहुन्छ उहाँले किनकि कार्यकारी प्रमुखमा सरकार प्रमुख र राज्य प्रमुख एउटै हुनुहुन्छ सबैले आफ्नो देशको त्यसरी आत्महत्याको हरेक प्रसङ्गमा श्रद्धाञ्जली दिनु उपयुक्त हुन्छ अध्यात्म विद्या प्रधान शिक्षा हुनुपर्छ समाजमा भौतिक आफ्नो ठाउँमा छ त्यो जुन चलिराखेको छ त्योभन्दा ज्यादा महत्त्व दिएर अध्यात्मलाई पनि राख्नुपर्छ अध्यात्म विद्या भनेको यसमा दृश्यद्रष्टाको विवेक सिकाइन्छ जुन उपनिषद दर्शनले बताएको छ वेदान्तले बताएको छ जहाँ साक्षीको ज्ञान हुन्छ जहाँ ज्ञाताको ज्ञान हुन्छ ज्ञाता भन्नु द्रष्टा भन्नु साक्षी भन्नु एउटै हो यसलाई अद्वैत ज्ञान पनि भन्छ द्वैत रहित अद्वैत किनकि यथार्थ त परमात्मा हो जसलाई ब्रह्म भनिन्छ यसरी आफूले आफूलाई ब्रह्म अर्थात् परमात्मा रूपमा अनुभव गरिरहनलाई त अद्वैत ज्ञान गरेको हुनुपर्छ त्यो त वेदान्तबाट मात्रै हुन्छ जो शिक्षाको उत्तमोत्तम प्रणाली हो यो हिन्दू धर्ममा वर्णाश्रममा त यसको नियममा त ब्रह्मचर्यभित्रै शिक्षा दिने प्रणाली छ यो प्रणाली छ यसलाई विश्वव्यापी गर्न सके यो मानसिक अत्यधिक हुनुलाई रोक्न नसक्नु र आत्महत्यामा परिणत हुनु यो शत प्रतिशत बच्न सक्छ शत प्रतिशत समाधान त्यसैले अध्यात्म विद्या अन्तर्राष्ट्रिय शिक्षा प्रणाली जुन छ त्यो अर्थात् हरेक देशहरूमा त अध्यात्म प्रधान हुनुपर्छ जसले आफू को हो हरेक मानिसले बुझ्न सक्नु पर्यो महती देवता हैसा नर रूपेण तिष्ठति हरेक मानिसमा देवताको पनि देवता निवास गर्नुभएको छ यस्तो छ यथार्थ यो द्रष्टाको विवेकबाट यस्तो हुन्छ ज्ञान गर्न सकिन्छ अद्वैत ज्ञानबाट ज्ञान गर्न सकिन्छ अर्थात् दोस्रो वस्तु वास्तवमा छैन है सारा दृश्य आउने जाने हो है तर दृश्यलाई जान्नेवाला द्रष्टा आफू सनातन परमात्मा हो है त्यस कारण आफू भनेको वास्तवमा मानिसको साक्षी हो जीवको साक्षी हो जीवको द्रष्टा हो यो क्षेत्रज्ञको ज्ञानबाट जान्न सकिन्छ जो गीतामा पाइन्छ त्यसैले संसारले गीतालाई आधार मानेर पाठ्यक्रममा गीतालाई आधार मानेर त्यसमा बताइएको जो क्षेत्रज्ञको ज्ञान छ जो 18 अध्यायमध्ये 13 अध्यायमा विस्तृत रूपले वर्णन गरिएको छ क्षेत्रज्ञ आफू क्षेत्रज्ञ हो क्षेत्रलाई जान्ने क्षेत्रज्ञ हो आफू क्षेत्रलाई जाने क्षेत्री हो आफू भने क्षेत्री भनेको क्षेत्रज्ञ क्षेत्रज्ञ भनेको साक्षी साक्षी भनेको देवता साक्षी भनेको अद्वैत साक्षी भनेको द्रष्टा साक्षी भनेको अधिष्ठान यसलाई लिएपछि साक्षात परमात्मालाई भेटिन्छ र आफूलाई परमात्मा रूपले अनुभव गर्न सकिन्छ जब हामीले भित्रबाट परमात्मा रूपले अनुभव गरिरहन सक्छौँ भने कुनै हालतमा हामी आत्महत्या शरीरको गर्दै गर्दैनौँ न गर्छौँ न गराउँछौँ हर हालतमा यो अचुक समाधान हो संसारको लागि किनकि वर्तमानमा
विकराल रूप लिइराखेको छ त्यो त अब नजिर हुँदै छ यदि समाधान नगर्ने हो भने नजिर भनेको फलनाले तनाव सहन नसकेर आत्महत्या गर्नुभयो ठिक गर्नुभयो उहाँले यस्तो भनाइमा समाज पुगिराखेको छ त्यसैले यस्तो रोकथामको लागि हरेक मानिस परमात्मा हो हरेक मानिस देवता हो भन्ने कुरा संसारले देखाउन सक्नुपर्छ आधार गीता हो वैदिक हो संसारको सबैभन्दा पहिलेको धर्म हो दर्शन हो शिरोमणि हो दर्शन शिरोमणि त्यसलाई लागू किन नगर्ने जो सबैभन्दा असल कुरा छ त्यो असल कुरालाई लागू किन नगर्ने त्यसैले यसको लागि माननीय शिक्षा मन्त्रीज्यू सम्माननीय प्रधानमन्त्रीज्यू सम्माननीय राष्ट्रपतिज्यूहरूले यसमा विशेष पहल गर्नै पर्छ सबैको उद्धारको लागि सबैको परोपकारको लागि किनकि सबैको स्वरूप हर हालतमा हरेक मानिसको स्वरूप देवताको पनि देवता महती देवता हैसा नर रूपेण तिष्ठति महान देवता हरेक मानिसमा रहनु भएको छ यथार्थ कुरा हो हर हालतमा यथार्थ कुरा हो यो उपनिषद दर्शनमा छ अरूमा छैन उपनिषद सर्वश्रेष्ठ हो संसारको वैदिक हो यसरी हामीले समस्यालाई जानेर समाधान तर्फ हामी लाग्नुपर्छ जो हाम्रो हातमा छ हामी सक्षम गर्न त्यसैले सम्बन्धितहरू अध्यात्म ज्ञानमा पहिला आफूले जानेको हुनुपर्छ अनि अरूलाई जनाउन र लागू गर्न सकिन्छ जान्न सजिलो छ किनकि आफू भनेको चेतन हो चेतन भनेको द्रष्टा द्रष्टा साक्षी हो यो अद्वैत हो यसलाई लिएपछि ब्रह्मलाई पाइन्छ अर्थात् परमात्मालाई पाइन्छ र परमात्मामा परिणति हुन संसारका हामी जो कोही पनि बच्चा युवा वृद्ध जो कोही पनि हामी परमात्मा रूपले रहिरहन सक्छौँ जसबाट आत्महत्या आदिको नमिठो रुनुपर्ने अवस्था संसारमा कसैलाई पनि कहिले पनि आउन सक्दैन यस्तो कुरा आजका दिनमा हामीले लिनु उपयुक्त हुन्छ राम्रो हुन्छ आजको दिन भन्नाले विक्रम सम्वत 2080 साल चैत्र महिनाको 9 गते शुक्रबार अङ्ग्रेजी सम्वत 2024 मार्च महिनाको 22 तारिक आज फ्राइडे तिथिको हिसाबले फाल्गुन शुक्ल पक्ष आज त्रयोदशीको तिथि शुक्रबार तिथिको हिसाबले फाल्गुन नै छ शुक्ल पक्ष आजको दिनमा यसरी हामीले दिनुपर्छ यो प्रस्तुति हो अखण्ड शुभ केन्द्र भैरवा नेपालको अध्यक्ष अद्वैत प्रदीप बलराम जीसी सरस्वतीबाट मोबाइल नम्बर 98470207018 आजको दिनमा हामीले यो आफू र अरू सबैलाई आत्महत्या आदिबाट बचाउनलाई बाँच्नलाई परमात्माको हैसियतले रहिरहनलाई यही उपाय हो त्यो उपाय हो अद्वैतपूर्वक ब्रह्म रूपले अर्थात् परमात्मा रूपले अनुभव हरेक व्यक्तिले हरेक नागरिकले हरेक मानिसले जान्न सक्ने अवसर राज्यले प्रदान गरिरहनु यो सबैभन्दा उत्तम परोपकार हो सबैभन्दा उत्तम कल्याणकारी यो प्रक्रिया हो यसलाई गर्नु गराउनुबाट मान्नु मनाउनुबाट आफूमा लागू गर्नु गराउनुबाट अरूमा लागू गर्नु गराउनुबाट सबैभन्दा ठुलो उद्धार हुन्छ किनकि आत्महत्या मात्रै होइन मृत्युमाथि विजय पनि यो ज्ञानले गराउँछ सूत्र हो अद्वैत ब्रह्म अखण्ड सुख सुखै सुख मात्रै यहाँ विद्यमान छ त्यो वातावरण हामीले यसलाई देखाउनु पर्छ आ आफू उदाहरण बनेर आ आफू
सिद्धान्त भनेर यो यथार्थ हो यो अति सत्य कुरा हो यो सबैलाई सधैँका लागि लागू हुन सक्छ यसको लागि प्रथम आवश्यकता हो शिक्षामा अध्यात्म प्रधानलाई प्रधान गरी राख्नु यसै राज्यले यसलाई विषय मुख्य बनाएपछि हरेक राज्यले यसलाई मुख्य विषय बनाएपछि संसारमा तत्कालमा वर्तमानमा नै लागू हुन सक्छ र परिणाममा हामीले सुखै पाउन सक्छौँ अहिले यति नै गरौँ हरिओम दर्शक।